भदौ 23 गतेको जेनजी आन्दोलनमा प्रहरीले नभएर बाहिरी मान्छेहरूले गोली चलाए भन्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको यो अभिव्यक्तिलाई साथीहरू प्रहरीले भर्खर मात्रै सार्वजनिक गरेको एउटा तथ्याङ्कले चाटा मारिदिएको छ, यानि कि झापड मारिदिएको छ। एकपटक यो तथ्याङ्क हेर्नुहोस् साथीहरू। भदौ 23 र 24 गतेको आन्दोलनमा चलेका गोलीहरू र प्रहार गरिएका अश्रु ग्यासहरूको तथ्याङ्क हो साथीहरू। यो तथ्याङ्क अनुसार साथीहरू आन्दोलनको दौरान 2642 राउन्ड धातुका गोली चलेको भनिएको छ। त्यस्तै गरेर 1884 राउन्ड साथीहरू रबर बुलेटहरू हानिएको भनिएको छ र त्यस्तै गरेर 2377 राउन्ड ब्ल्याङ्क फायर हानिएको छ भने साथीहरू 6279 राउन्ड अश्रु ग्यास प्रहार गरिएको छ। अब यहीँबाट हामीले अनुमान लाउन सकिन्छ साथीहरू कि तत्कालीन सरकारले आन्दोलनकारीमाथि कुन हदसम्मको दमन गरेको रहेछ भनेर। अस्तिका दिन प्रधानमन्त्री केपी शर्मा ओलीले सैनिक सुरक्षाको घेराबाट बाहिर निस्किए लगत्तै फेसबुकमा एउटा हावाको तालमा स्ट्याटस लेखिदिनु भयो कि त्यो दिन सरकारले आन्दोलनकारीहरूको टाउकोमा ताकी ताकी गोली हान्न आदेश दिएको थिएन। स्वचालित हतियारहरूबाट गोली हानियो, कोही बाहिरको मान्छे आएर त्यहाँनिर आन्दोलनकारीलाई गोली हान्यो भनेर हावाको तालमा उहाँले स्ट्याटस लेखिदिनु भयो। तर साथीहरू प्रहरीले भर्खर मात्रै सार्वजनिक गरेको तथ्याङ्क अनुसार यतिका धेरै राउन्ड गोली त्यहाँनिर चलेको भन्ने प्रहरीले खुद सार्वजनिक गरेको छ। हुन त प्रधानमन्त्री सुशीला कार्कीले हिजो मात्रै राष्ट्रको नाममा गरेको सम्बोधनमा उहाँले भनिसक्नु भएको छ कि त्यो दिन आन्दोलनको दिन जसरी दमन भयो यसरी दमन गर्ने दमनकारीहरूलाई तुरुन्तै छानबिन गरेर कारबाहीको दायरामा ल्याइन्छ भनेर। तर साथीहरू त्यति बेला सरकार सम्हालिरहेका कांग्रेस एमाले भने यो कुराबाट कसरी हुन्छ पन्छिन खोजिरहेका छन्। केपी शर्मा ओलीले हिजो मात्रै एउटा अभिव्यक्ति दिए साथीहरू कि मैले भ्रष्टाचार नगर्नु ठूलो गल्ती थियो, अहिले मलाई नै घेराबन्दीमा पारिएको छ भनेर। घेराबन्दीमा पार्ने वातावरण कसले सिर्जना गर्यो? बेचारा देशमा भ्रष्टाचार, अनियमितता र बेथितिको विरुद्धमा आन्दोलनरत विद्यार्थी भाइ बहिनीहरूमाथि यसरी टाउकोमा गोली बर्साउने अधिकार कसले दियो? 2600 राउन्ड भन्दा बढी गोलीहरू चलेका छन् साथीहरू। ल हेर्नुहोस् त, यो भन्दा ठूलो अपराध के हुन्छ? निहत्था बालबालिकाहरूमाथि यसरी गोली चलाउन पाइन्छ? यति बर्बर दमन त साथीहरू तानाशाहले पनि गर्दैन। खुमखार तानाशाहले पनि सर्वसाधारणमाथि यति बर्बर दमन गरेको हामीले कहीँ देखिँदैन। यहाँनिर त हामीले नै भोट हालेर चुनेर पठाएका हाम्रै जनप्रतिनिधि हुन्। हामीले नै भोट हालेर चुनेर पठाएका हाम्रै जनप्रतिनिधिले हामीमाथि नै यसरी गोली बर्साउनु यो कहाँसम्मको न्याय हो? यो कहाँसम्मको जनतामाथिको अनुत्तरदायीपन हो? अझ यसबाट आफूले गल्ती महसुस गर्नु त कहाँ हो कहाँ, दोष अरूमाथि थोपरेर बस आफू उम्किने कोसिस गरिरहेको छ। यो देशमा जब जब राज्यले चरम गल्ती, चरम लापरवाही गर्छ त्यसलाई विदेशीको नामको संज्ञा दिएर जनता भुलाउने कोसिस गरिन्छ। यहाँनिर पनि यस्तै भएको छ। यो जेनजी आन्दोलन भनेको साथीहरू नितान्त देशमा भएको भ्रष्टाचार, बेथिति र अनियमितताको विरुद्धमा उठेको एउटा आन्दोलन हो। यसले पुराना राजनीतिक दलका नेताहरू जसले वर्षौंदेखि यो देशमा भ्रष्टाचारको अखडा बनाएर बसेका छन्, भ्रष्टाचारको जरो गाडेर बसेका छन्, तिनीहरूको उठीबास लगाइदिएको छ। घरबाट भागाभाग गर्ने पर्ने अवस्था बनाइदिएको छ। यस्तो अवस्था आइसके पछाडि, हुँदा खाँदाको सत्ताको उठीबास भइसके पछाडि यिनीहरूले यो आन्दोलनलाई विदेशीको घुसपेठको संज्ञा दिएका छन् साथीहरू। विदेशीको सेटिङमा भएको आन्दोलन भनेका छन् यिनीहरूले। यहाँनिर जब जब राज्यले अनियमितता गर्छ, जब जब राज्यले घुसकाण्डहरू मचाउँछ, यी सबै कुराहरू जनताले सबै कुरामा प्रश्न उठाए भने विदेशीले घुसपेठ गर्यो भन्छन्, विदेशी हस्तक्षेप बन्दिन्छन् यिनीहरूले। तर जब जब यिनीहरूले आफ्नो सत्ता टिकाउनको निम्ति विदेशीहरूसँग साँठगाँठ गर्छन् साथीहरू, त्यतिबेला यिनीहरूले आफूलाई लोकतान्त्रिक र राष्ट्रप्रेमी राजनीतिक शक्ति भनेर आफ्नो परिचय दिन्छन्। अहिले देशमा उठिरहेको भ्रष्टाचार र अनियमितता विरुद्धको यो आक्रोशलाई यिनीहरूले विदेशीको हस्तक्षेप, विदेशीको सेटिङमा यो सब आन्दोलन भएको भनेर जनता भुलाउने मेसो गरिरहेका छन्। तर त्यो कदापि होइन साथीहरू, यो नितान्त नेपालीहरूले गरेको आन्दोलन हो। आन्दोलन सकिसके पछाडि यहाँनिर सत्ता यताउता गर्न विदेशीहरू आए होला, विदेशीहरूको चलखेल भयो होला, तर आन्दोलन भने नितान्त देशमा मौलाएको यो भ्रष्टाचार, यो बेथिति, यो अनियमितताको विरुद्धमा नै थियो। तर यसरी देशमा भएको भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्दाखेरिमा, नारा लाउँदाखेरिमा बिचरा स्कुलको ड्रेस लगाएका, झोला बोकेका भाइ बहिनीहरूमाथि ताकी ताकी टाउकोमा गोली हानिएको छ र गोली हान्न आदेश दिनेहरू भन्छन् यो विषयमा हामीलाई थाहा छैन, यसमा विदेशीको हात छ भनेर। अलिकति लाज मान्नु पर्दैन? सरकारलाई फेरि पनि आह्वान छ, यसरी बालबच्चाको टाउकोमा ताकी ताकी गोली हान्नेलाई छिटो भन्दा छिटो कारबाहीको दायरामा लिएर आओस् र ती शहीदहरूलाई न्याय दियोस्।